पाहुनालाई स्वागतम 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 सबै पाहुनालाई स्वागतम लो आयो भाइबल लो आयो भाइबल लो आयो भाइबल लो आयो भाइबल पाँच औला फरक तर हात एउटै हो खेल्ने खेलाडीको जात एउटै हो खेल खेल्ने खेलाडीको जात एउटै हो कर्म गरे पाइन्छ है त्यसको प्रतिफल लो आयो भाइबल लो आयो भाइबल लो आयो भाइबल लो आयो भाइबल पारे बलाउँछ खोलेर हुँदैन मुठी पारे बल आउँछ खोलेर हुँदैन जर्सी नम्बर 6 विवेक सिंह ठकुरी जर्सी नम्बर 5 सागर सिंह ठकुरी जर्सी नम्बर 6 लामो खबलवाला त्यस्तै मदन उत्सव ठकुरी जर्सी नम्बर 12 लिब्रो खुसी भाइ अशोक मदन ठकुरी जर्सी नम्बर 3 प्रमेश गुरुङ जर्सी नम्बर 4 आशिष मदन ठकुरी जर्सी नम्बर 4 यहाँहरूको कन्फ्युज भएमा है त म तपाईँलाई पेन प्रदान गर्छु मेरो पेन के हो यति बेला अङ्क कान्छीमा रहेको खातामा अङ्क 2 छ भने श्रीडाँडाको खातामा 0 यति बेला बल आउट हुन पुग्यो फाइदा कान्छीमा रहेको खातामा अङ्क 3 छ भने श्रीडाँडाको खातामा 0 बल नेट काट्न असफल यसको प्रत्यक्ष लाभ लिँदै श्रीडाँडाको खातामा अङ्क 1 छ भने कान्छीमा रहेको खातामा बल नेट काट्न सफल कान्छीमा रहेको तर्फबाट यसको प्रत्यक्ष फाइदा श्रीडाँडाको खातामा अङ्क 2 छ भने कान्छीमा रहेको खातामा अङ्क 2-3 यति बेला पुनः अङ्क श्रीडाँडाको खातामा अङ्क 3 कान्छीमा रहेको खातामा अङ्क 3 अङ्क बराबर राम्रो यति बेला अङ्क श्रीडाँडाको खातामा अङ्क 4 छ भने कान्छीमा रहेको खातामा अङ्क 3 सर्भिसमा जर्सी नम्बर 5 सञ्जीव गुरुङ यति बेला फेरि पनि अङ्क श्रीडाँडाको खातामा अङ्क 5 छ भने कान्छीमा रहेको खातामा अङ्क 3 सञ्जीव गुरुङ जर्सी नम्बर 5 सर्भिसमा राम्रो यति बेला अङ्क कान्छीमा रहेको खातामा अङ्क 4 छ भने श्रीडाँडाको खातामा अङ्क 5 अत्यन्तै राम्रो जर्सी नम्बर 1 सुरेश थापाको तर्फबाट श्रीडाँडाको खेलाडी सरी बल
के भन्छन् यिनले आउट गएको छ आउट क्या रहेछ चेक आउट यसको प्रत्यक्ष लाभ लिँदै श्रीडाँडाको खातामा अंक 6 कान्छीबा रहेको खातामा अंक 5 श्रीडाँडाको खातामा अंक 7 छ भने कान्छीबा रहेको खातामा अंक 5 सर्भिसमा जर्सी नम्बर 3 हिमबहादुर गुरुङ यति बेला अंक कान्छीबा रहेको खातामा अंक 6 छ भने श्रीडाँडाको खातामा अंक 7 अत्यन्तै दमदार प्रहार थियो जर्सी नम्बर 6 धीरज सिंह ठकुरीको तर्फबाट कान्छीबा रहेको खेलाडी यति बेला भने अंक कान्छीबा रहेको खातामा अंक 7 छ भने श्रीडाँडाको खातामा अंक 7 अंक बराबर अत्यन्तै उत्कृष्ट प्रहार जर्सी नम्बर 6 बाट विशेष पनि उत्तिकै उत्कृष्ट जर्सी नम्बर 7 श्रीडाँडाको खेलाडीको तर्फबाट तर यति बेला भने अंक 7 छ कान्छीबा रहेको खातामा अंक 8 छ भने श्रीडाँडाको खातामा अंक 7 आशा बल आउट यसको प्रत्यक्ष लाभ लिँदै कान्छीबा रहेको खातामा अंक 9 छ भने श्रीडाँडाको खातामा अंक 7 9 चेक आउट यति बेला अंक श्रीडाँडाको खातामा अंक 8 छ भने कान्छीबा रहेको खातामा अंक 9 बल जालीकोट नसफल इसको प्रत्यक्ष लाभ लिँदै श्रीडाँडाको खातामा अंक 9 छ भने कान्छीबा रहेको खातामा अंक 9 बल आउट हुन पुग्यो यसको प्रत्यक्ष लाभ लिँदै श्रीडाँडाको खातामा अंक 10 छ भने कान्छीबा रहेको खातामा अंक 9 सर्भिसमा सुरेश थापा जर्सी नम्बर 1 निकै नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 धीरज सिंह ठकुरीको तर्फबाट कान्छीबा रहेको खेलाडी सर्भिसमा धीरज सिंह ठकुरी अंक यति बेला कान्छीबा रहेको खातामा अंक 11 छ भने श्रीडाँडाको खातामा अंक 10 बल जालीकोट नसफल यसको प्रत्यक्ष लाभ लिँदै कान्छीबा रहेको खातामा अंक 12 छ भने श्रीडाँडाको खातामा अंक 10 यति बेला अंक फेरि पनि कान्छीबा रहेको खातामा अंक 13 छ भने श्रीडाँडाको खातामा अंक 10 13-10
खेलाडीलाई पानीको व्यवस्था गरिदिनु होला कृपया। खेल पुनः सुचारू गर्न सङ्केत गर्नुभएको छ रेफ्रीले। यति बेला अङ्क श्रीडाँडालाई श्रीडाँडाको खातामा 11 छ भने कान्छी बाराहीको खातामा अङ्क 13-11। यति बेला पुनः अङ्क श्रीडाँडालाई श्रीडाँडाको खातामा अङ्क 12 छ भने कान्छी बाराहीको खातामा अङ्क 12-13। यति बेला जर्सी नम्बर 2 सन्तोष गुरुङ सर्भिसमा। फेरि पनि अङ्क कान्छी बाराहीको खातामा अङ्क 14 छ भने श्रीडाँडाको खातामा अङ्क 12-14। बल आउट प्रत्यक्ष लाभ लिँदै श्रीडाँडाको खातामा अङ्क 1 थपिँदै अङ्क 13 काम भएको छ भने कान्छी बाराहीको खातामा अङ्क 14। लगआउट। यति बेला अङ्क कान्छी बाराहीको खातामा अङ्क 15 छ भने श्रीडाँडाको खातामा अङ्क 13। यति बेला फेरि पनि अङ्क श्रीडाँडाको खातामा अङ्क 14 छ भने कान्छी बाराहीको खातामा अङ्क 15-14-15। यति बेला फेरि पनि अङ्क श्रीडाँडाको खातामा 15, कान्छी बाराहीको खातामा 15 अङ्क बराबर। यति बेला अङ्क कान्छी बाराहीको खातामा 16, श्रीडाँडाको खातामा अङ्क 15। यति बेला फेरि पनि अङ्क कान्छी बाराहीलाई सर्भिसमा विशाल ठकुरी कान्छी बाराहीका जर्सी नम्बर 8। यति बेला अङ्क फेरि पनि यति बेला अङ्क 18-17। यति बेला एक अङ्कलाई प्रदान दिँदैछ श्रीडाँडाले। यति बेला अङ्क कान्छी बाराहीको खातामा अङ्क 18 छ भने श्रीडाँडाको खातामा अङ्क 18 अङ्क बराबर। यति बेला पुनः अङ्क श्रीडाँडाको खातामा अङ्क 19 छ भने कान्छी बाराहीको खातामा अङ्क 18 एक अङ्कको अग्रता दिँदैछ श्रीडाँडाले।
निकै उत्कृष्ट फिसिङ कान्छी बाराहीको तर्फबाट यति बेला भने अङ्क कान्छी बाराहीको खातामा अङ्क 19 छ भने श्रीडाँडाको खातामा अङ्क 19। यति बेला अङ्क श्रीडाँडालाई जर्सी नम्बर 1 सुरेश थापा सर्भिसमा। राम्रो यति बेला अङ्क थप्दै कान्छी बाराहीको खातामा अङ्क 20 छ भने श्रीडाँडाको खातामा अङ्क 20 बराबर। सर्भिसमा धीरज सिंह ठकुरी कान्छी बाराहीका जर्सी नम्बर 6। यति बेला अङ्क कान्छी बाराहीको खातामा अङ्क 21 छ भने श्रीडाँडाको खातामा अङ्क 20। यति बेला पुनः अङ्क श्रीडाँडाको खातामा अङ्क 21 छ भने कान्छी बाराहीको खातामा अङ्क 21 बराबर। उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 को तर्फबाट आशिष गुरुङको तर्फबाट छाया। कान्छी बाराहीको तर्फबाट कृपया खेलाडीलाई पानी उपलब्ध गराइदिनुहोला। यति बेला अङ्क श्रीडाँडाको खातामा अङ्क 2 छ भने कान्छी बाराहीको खातामा श्रीडाँडाको खातामा अङ्क 23 छ भने कान्छी बाराहीको खातामा अङ्क 21। जर्सी नम्बर 2 सन्तोष गुरुङ सर्भिसमा श्रीडाँडाको खेलाडी। अत्यन्त उत्कृष्ट स्पाइक जर्सी नम्बर 8 कान्छी बाराहीको खेलाडी विशाल सिंह ठकुरीको तर्फबाट। यति बेला भने अङ्क कान्छी बाराहीको खातामा अङ्क 22 छ भने श्रीडाँडाको खातामा अङ्क 22-23। यति बेला अङ्क श्रीडाँडालाई लेग बहादुर गुरुङ जर्सी नम्बर 5 सर्भिसमा श्रीडाँडाको खातामा अङ्क 24। कान्छी बाराहीको खातामा अङ्क 22 अङ्क थप्दै कान्छी बाराहीको खातामा अङ्क 23 छ भने श्रीडाँडाको खातामा अङ्क 24 प्रवेश आउट नपुग्यो। यसको प्रत्यक्ष लाभ लिँदै कान्छी बाराहीको खातामा अङ्क 24 छ भने श्रीडाँडाको खातामा अङ्क 24 बराबर। यति बेला अङ्क श्रीडाँडाको खातामा 25। आशिष निकै राम्रो खेलाडी। यति बेला अङ्क रहेको छ 25-24। यति बेला
फेरि पनि अङ्क कान्छी बाराहीलाई कान्छी बाराहीको खातामा अङ्क 25 श्रीडाँडाको खातामा अङ्क 25 राम्रो जर्सी नम्बर 6 विरज सिंह ठकुरीबाट अङ्क कान्छी बाराहीलाई कान्छी बाराहीको खातामा 26 श्रीडाँडा 25 एक अङ्कले अग्रता लिँदैछ कान्छी बाराहीले भयो आउट अफ द ग्रुप एक सेट कान्छी बाराहीले आफ्नो पक्षमा पारिसकेको छ अत्यन्त उत्कृष्ट स्पाइक यति बेला अङ्क श्रीडाँडाको खातामा अङ्क 1 छ भने कान्छी बाराहीको खातामा 0 सोल्टी ह्यान्डसम सोल्टी चस्मा लगाउने अलिकति पर जाँदा कस्तो हुन्छ होला सोल्टी रिसाउनुहुन्छ होला है सर्भिसमा विशाल ठकुरी जर्सी नम्बर 8 टिम क्याप्टेन सर्भिस आउट हुन पुग्यो यसको प्रत्यक्ष लाभ लिँदै श्रीडाँडाको खातामा अङ्क 2 छ भने कान्छी बाराहीको खातामा अङ्क 2 राम्रो विवेक भाइ यति बेला भने अङ्क कान्छी बाराहीको खातामा अङ्क 2 छ भने श्रीडाँडाको खातामा अङ्क 2 असाध्यै उत्कृष्ट खेल प्रस्तुत गर्नुहुँदै श्रीडाँडाको खेलाडीले आफ्नो खातामा 1 अङ्क बढाउन सफल श्रीडाँडाको खातामा अङ्क 3 छ भने कान्छी बाराहीको खातामा अङ्क 2 यति बेला अङ्क बराबर हुन पुगेको छ सर्भिसमा विवेक ठकुरी कान्छी बाराहीका जर्सी नम्बर 5 जर्सी नम्बर 5 बाहिरिँदै जर्सी नम्बर 13 मदन ठकुरी लेब्रो ग्रुपमा प्रवेश गरेका छन् कान्छी बाराहीको तर्फबाट राम्रो यति बेला अङ्क 4 बराबर राम्रो जर्सी नम्बर 5 लेग बहादुर गुरुङको तर्फबाट श्रीडाँडाको खेलाडी यति बेला पनि अङ्क श्रीडाँडाको खातामा अङ्क 5 छ भने कान्छी बाराहीको खातामा अङ्क 4 फेरि पनि अङ्क बढाउँदै श्रीडाँडाको खातामा अङ्क 6 छ भने कान्छी बाराहीको खातामा अङ्क 4 अत्यन्त उत्कृष्ट स्पाइक जर्सी नम्बर 8 विशाल ठकुरीको तर्फबाट यति बेला सर्भिसमा लक्ष्मण ठकुरी कान्छी बाराहीका जर्सी नम्बर 6 यति बेला अङ्क बढाउँदै कान्छी बाराही 6 बराबर बल आउट हुन पुग्यो यति बेला अङ्क कान्छी बाराहीको खातामा अङ्क 6 छ भने
अंक 7 बराबर 7 बराबर। यति बेला अंक बढाउँदै श्रीडाँडाको खातामा अंक 8 छ भने कान्छी बाराहीको खातामा अंक 7 8-7। यति बेला पुनः अंक बढाउँदै कान्छी बाराहीको खातामा अंक 8 श्रीडाँडाको खातामा अंक 8 बराबर। सर्भिसमा प्रमेश सिंह ठकुरी आउट हुन पुग्यो। प्रत्यक्ष लाभ लिँदै कान्छी बाराहीको खातामा अंक 9 छ भने श्रीडाँडाको खातामा अंक 8। यति बेला अंक कान्छी बाराहीको खातामा अंक 10 छ भने श्रीडाँडाको खातामा अंक 9 10-9। यस्तो राम्रो खेल प्रस्तुत गरिराख्नु भएको छ दुवै टिमका खेलाडीले। यति बेला अंक श्रीडाँडाको खातामा अंक 10 छ भने कान्छी बाराहीको खातामा अंक 10। यति बेला अंक श्रीडाँडाको खातामा अंक 10 छ भने कान्छी बाराहीको खातामा अंक 10। सरी, श्रीडाँडाको खातामा अंक 11 छ भने कान्छी बाराहीको खातामा अंक 10। नानीलाई पैसा तिरेर उल्टो बोलाएको रे मेरो हामीले सुनको भन्दै यति बेला पुनः अंक थप्दै श्रीडाँडाको खातामा अंक 12 छ भने कान्छी बाराहीको खातामा अंक 10। यति बेला अंक पुनः श्रीडाँडाको खातामा अंक 13 छ भने कान्छी बाराहीको खातामा अंक 11 यति बेला पुनः अंक बढाउँदै श्रीडाँडाको खातामा 14 कान्छी बाराहीको खातामा अंक 11 14-11। कति हो 11 फेरि खेल सुचारू गर्नको लागि निर्देशन दिइसक्नु भएको छ। रेफ्रीले यति बेला अंक श्रीडाँडाको खातामा अंक 15 कान्छी बाराहीको खातामा अंक 11। जर्सी नम्बर 1 सुरेश थापा सर्भिसमा
सुरेश सिंह कान्छी बाराहीको तर्फबाट यति बेला अङ्क कान्छी बाराहीको खातामा अङ्क 12 छ भने श्रीनाराको खातामा अङ्क 15 विवेक ठकुरी सर्भिसमा इसको प्रत्यक्ष लाभ बटुल्दै कान्छी बाराहीको खातामा अङ्क 13 छ भने श्रीनाराको खातामा अङ्क 15 बल आउट नपुग्यो उसको प्रत्यक्ष लाभ लिँदै कान्छी बाराहीको खातामा अङ्क 14 छ भने श्रीनाराको खातामा अङ्क 15 यति बेला पुनः अङ्क बढाउँदै कान्छी बाराहीको खातामा अङ्क 15 श्रीनाराको खातामा अङ्क 15 बराबर पहिले यति बेला अङ्क श्रीनाराको पक्षमा श्रीनाराको खातामा अङ्क 16 छ भने कान्छी बाराहीको खातामा अङ्क 15 16 भेरी गुड यति बेला अङ्क कान्छी बाराहीको पक्षमा कान्छी बाराहीको खातामा अङ्क 16 छ भने श्रीनाराको खातामा अङ्क 16 बराबर आउट नपुग्यो उसको प्रत्यक्ष लाभ लिँदै कान्छी बाराहीको खातामा अङ्क 17 छ भने श्रीनाराको खातामा अङ्क 16 यति बेला अङ्क फेरि पनि कान्छी बाराहीको खातामा अङ्क 18 छ भने श्रीनाराको खातामा अङ्क 18 यति बेला पुनः अङ्क कान्छी बाराहीको खातामा अङ्क 19 छ भने श्रीनाराको खातामा अङ्क 16 फेरि पनि अङ्क कान्छी बाराहीको खातामा अङ्क यति बेला अङ्क फेरि पनि कान्छी बाराहीलाई ठकुरी जर्सी नम्बर 6 कान्छी बाराहीका खेलाडी सर्भिसमा रिसिभ हुन सफल फाइदा श्रीनाराको पक्षमा श्रीनाराको खातामा अङ्क 17 छ भने कान्छी बाराहीको खातामा अङ्क 21 यति बेला पुनः अङ्क कान्छी बाराहीको खातामा अङ्क 22 छ भने श्रीनाराको खातामा अङ्क 17 जित्ने भयो
बेला पुनः अङ्क कान्छी बाराहीलाई। कान्छी बाराहीको खातामा अङ्क 23 छ भने श्रीडाँडाको खातामा अङ्क 17, 23-17। अङ्क थप्दै श्रीडाँडाको पक्षमा अङ्क 18 छ भने कान्छी बाराहीको पक्षमा अङ्क 23 उठाउनु पो। यति बेला फेरि पनि अङ्क बढाउँदै श्रीडाँडाको पक्षमा अङ्क 19 छ भने कान्छी बाराहीको खातामा अङ्क 23। 19-23 फेरि पनि अङ्क बढाउँदै श्रीडाँडा अङ्क 20 छ भने कान्छी बाराही अङ्क 23। भेरी गुड। अत्यन्तै एनर्जेटिक प्रहार विशाल जर्सी नम्बर 8 कान्छी बाराहीका खेलाडी। लास्ट पोइन्ट हो कान्छी बाराहीको लागि प्रवेश भाइ सदेशमा। लास्ट पोइन्ट कान्छी बाराहीको लागि। दुवै टिमले अत्यन्त उत्कृष्ट प्रस्तुत गरिराख्नु भएको खण्डमा यति बेला भने अङ्क थप्दै श्रीडाँडाको पक्षमा अङ्क 21 छ भने कान्छी बाराहीको खातामा अङ्क 24। 21-24। अङ्क श्रीडाँडाको पक्षमा 5 छ भने कान्छी बाराहीको पक्षमा 24। अत्यन्तै टेक्निकल खेल प्रस्तुत गर्दै जर्सी नम्बर 8 विशाल छेत्रीले 1 नम्बर थप्दै दोस्रो सेट पनि आफ्नो पक्षमा पारिसकेको छ कान्छी बाराहीले। बधाई छ कान्छी बाराही, यो खेलमा प्रथम स्थान हासिल गर्न सफल हुनु भएको छ र द्वितीय स्थान हासिल गर्न सफल स्याङ्जाक हो। सक्यो हैन? श्रीडाँडालाई पनि धेरै धेरै बधाई छ। प्रथम द्वितीय नभई त खेल खेल्नुको मजै हुँदैन हैन? थ्याङ्क यू सी यू।